अहिले इडिभी दुई हजार छब्बिस खोलिसकेको छ र डिबी कसरी भर्ने डिबी भर्नको लागि के के चाहिन्छ भनेर धेरैले मलाई सोध्नु भएको हुनाले यो भिडियो बनाउँदैछु अहिले खुलिरहेको डिबी चाहिँ यही आउँदो कात्तिक बिस गते समाप्त हुँदैछ र त्यो दिन भनेको तिहारको अन्तिम दिनको भोलिपल्ट हो र अन्तिम दिन डिबी भर्दाखेरि सर्भर एकदमै बिजी हुने सर्भर डाउन हुने र डिबी भर्ने ठाउँमा चाहिँ भिडभाड भएर तपाईँको छुट्ट सक्छ त्यसकारण कारण अन्तिम मितिभन्दा अगाडि नै भर्नको लागि म सुझाव दिन चाहन्छु भिडियोमा डिबी भर्न के के चाहिन्छ र के गर्दाखेरि डिबीको फर्म रद्द हुने चान्स कम हुन्छ के गर्दाखेरि डिबी पर्ने चान्स डबल हुन्छ भन्ने कुरा म यहाँलाई बताउनु गइरहेको छु भिडियोलाई अन्तिम समय हेरिदिनु होला डिबी भर्न के के चाहिन्छ चा भन्दाखेरि एक नम्बरमा तपाईँ सिङ्गल हुनुहुन्छ अथवा अनम्यारिड हुनुहुन्छ भने तपाईँको नाम जन्ममिति जन्मस्थान र स्थायी ठेगाना आवश्यक हुन्छ धेरैजना जन्मस्थान र स्थायी ठेगानामा कन्फ्युज भइराख्नु भएको अहिलेसम्म मैले पाइरहेको छु स्थायी ठेगाना र जन्मस्थान प्राय धेरै व्यक्तिको एउटै हुन्छ तर कतिपय अवस्थामा स्थायी ठेगाना र जन्मस्थान फरक हुन्छ जस्तो कि बसाइँसराई गएर अर्को ठाउँमा जानुभएको छ भने पनि स्थायी ठेगाना फरक हुन्छ र लेडिजहरूले बिहे गरेर आफ्नो श्रीमानको घरपट्टिबाट नागरिकता बनाउनु भएको छ भने पनि स्थायी ठेगाना अर्को हुन्छ स्थायी ठेगाना र जन्मस्थानमा नझुक्किनु होला डकुमेन्टहरू जे छ त्यही भन्नुपर्ने हुन्छ म्यारिडको हकमा श्रीमान श्रीमतीकै जन्ममिति जन्मस्थान र स्थायी ठेगाना आवश्यक पर्छ इमेल आइडी र फोन नम्बर आवश्यक पर्छ अहिले डकुमेन्ट केही पनि चाहिने होइन डकुमेन्टमा जे छ त्यो अनुसारको डिटेल्स भर्नुपर्ने हुन्छ आफ्ना छोरा अथवा छोरीको चाहिँ एक्काइस वर्ष नागेको छैन ना भने र बि विवाह भएको छैन भने सँगै साथै भर्न मिल्छ होइन भने एक्काइस वर्ष कटेको अथवा विवाह भएको छ भने उसको फेरि सिङ्गल भर्नुपर्छ फ्यामिलीमा भर्न मिल्दैन विवाहितले श्रीमानको नामबाट श्रीमतीलाई स्पास राखेर र श्रीमतीको नामबाट फेरि श्रीमानलाई स्पश राखेर डबल फर्म भर्न मिल्छ तर एउटै आवेदक भएर दुईवटा फर्म भर्न मिल्दैन एउटै आवेदक भएर दुईवटा फर्म भर्नुभयो भने दुईवटा फर्म क्यान्सल हुन्छ र श्रीमानको नामबाट एउटा फर्म र श्रीमतीको नामबाट एउटा फर्म राखेर स्पोस एक अर्कालाई राख्दाखेरि पर्ने चान्स डबल हुन्छ डिबीको लागि उमेरको हद भने तोकिएको छैन डिबीको लागि मुख्य गरी फोटोको एक्चुअल साइज एक्चुअल क्वालिटी आवश्यक पर्ने हुन्छ फोटो छ महिना यता खिचेको रिसेन्ट फोटो आवश्यक हुन्छ र योभन्दा अघिल्लो सालतिर डिबी भरेको फोटो पनि अहिले भन्नुभयो भने त्यो फर्म क्यान्सल हुन्छ डिबीको फोटो टु बाई टू लाग्छ भन्दा सबैलाई थाहा छ तर टु बाई टू मध्येमा पनि सिक्स हन्ड्रेड बाई सिक्स हन्ड्रेड पिक्सेलको फोटो आवश्यक हुन्छ दुई सय चा चालिस केबीभन्दा तलको जेपिईडी फर्मेटमा हुनु आवश्यक छ र पछाडि पर्दा सेतो हुनु पनि आवश्यक छ कालो चस्मा लगाएको हुनु हुँदैन र टोपी हाट कुनै केही लाएको हुनुहुँदैन सिधा हेरेको दुविकानदेखि देखिने यता टाउको मुन्टो छड्के ढल्किएको पनि हुनुहुँदैन सिधा हेरेको हुनुपऱ्यो र हाई क्वालिटीको हुन आवश्यक छ फोटो डिएसएनएर क्यामेराले खिचेको हाई क्वालिटीको फोटो हुन आवश्यक छ र डिबीको लागि आवश्यक कुराहरू यति नै हुन् डिबी भर्नको लागि आफै भर्न पनि सक्नुहुन्छ र कसैको कन्सल्टेन्सी अथवा कसैको सहायता लिएर पनि भर्न सक्नुहुन्छ र फोटो चाहिँ भर्ष स्टुडियोमा नै खिचाउनु भयो भने राम्रो हुन्छ हस् धन्यवाद बाँकी कुरा अर्को भिडियोमा म आउने चाहिँ दिएर हस्